सदस्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संसार दुःखमय छ भन्ने गरिन्छ, तर हामी हरेक सुख र खुसीको खोजीमा उठेपछि र साँझ नसुत्दासम्म प्रयत्न गरिरहेका हुन्छौँ, तर मानिस फेरि पनि खुसी रहन सक्दैन। हामी समृद्ध समाजको परिकल्पना गर्छौँ, उन्नत समाजको परिकल्पना गर्छौँ, तर यही समाजका विभिन्न आयामहरूलाई हेर्ने हो भनेदेखि फेरि समुन्नत समृद्धि यी आदि कुराहरूमा ठुला ठुला प्रश्नहरू उठ्ने गर्छन्। विशेष गरी भगवान् बुद्ध नेपालमा जन्मे, पावन भूमि लुम्बिनीमा जन्मनुभयो। उहाँले अनुभूतिको आधारमा प्राप्त गर्नुभएको बोधिज्ञान संसारको लागि नयाँ दिशा भयो, मार्गदर्शन बन्यो। तर कहाँ कहाँ हामी नेपालीको लागि त्यो आलोकबाट हामी साह्रै टाढा भएको तर्क गरिन्छ। यदि त्यसो हो भने अब हामीले फेरि खुसीको कुरा गर्दै गर्दा, कर्तव्यपरायणको कुरा गर्दै गर्दा, समृद्ध समाजको कुरा गर्दै गर्दा एकपटक बुद्ध शिक्षाको आलोकबाट यस पक्षलाई हेर्ने प्रयत्न गर्दैछौँ। र करिब बुद्ध जयन्ती नजिकिँदैछ, बुद्ध जयन्ती ज्येष्ठको 12 गते हुनेवाला छ। त्यो दिन चाहिँ संसारमै शान्तिको बाहुल्य चर्चा हुन्छ, र अहिले विशेष गरी लुम्बिनीको सेरोफेरोमा रहेर पनि विशेष गरी त्यो दिवसलाई केन्द्रमा राखेर विभिन्न कार्यक्रमको आयोजना गर्ने योजना बनिरहेको छ। विशेष गरी अन्तर्राष्ट्रिय बुद्ध पर्यटी उदय विहारले सुखी मानव जीवन र समुन्नत समाजको लागि बुद्ध शिक्षा भन्ने विषयमा रहेर अहिले तिलोतमा राष्ट्रिय बौद्ध सम्मेलनको परिकल्पना गर्दैछ, र आज हामीले यही विषयलाई केन्द्रमा राखेर साँच्चिकै एउटा मानिस सुखी हुन र समाज समृद्ध बन्नको लागि बुद्ध शिक्षाले कसरी दिशाबोध गर्छ त भन्ने सेरोफेरोमा रहेर र केही समसामयिक विषयलाई उठान गरी आज एउटा खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभूतिजन्य र बुद्ध शिक्षाको आधारमा आफ्नो अभिमत राख्नको लागि एकजना बौद्ध धर्मगुरुलाई आमन्त्रित गरेका छौँ, जो युवा पनि हुनुहुन्छ, बुद्ध धर्ममा प्रवजित भएकै करिब 17 वर्ष बढी भए, र सामाजिक र बुद्ध शिक्षामा पनि उच्च शिक्षा हासिल गर्नुभएका यस्ता युवा व्यक्तित्व भिक्षु ज्ञानेन्द्र आज हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुरा गर्छौँ। भन्दैजू, कार्यक्रममा स्वागत छ। हजुर, मङ्गल होस्। आराम हुनुहुन्छ? हजुर, आरामै छु। समाजमा एउटा भनाइ छ कि अब यो दुखी भयो केही भएन, सबै अब यो के भन्छ विलय भएर गयो भनेर चाहिँ सुख खोज्दै हिँड्ने अनि अन्तिममा फेरि दुःख हुने प्रचलन छ। यो अभ्यास हामी देख्छौँ। हजुर, तपाईँ त अब बौद्ध भिक्षु बन्नुभएको पनि 17 वर्ष भइसक्यो रहेछ। हजुर, कतै सुखको खोजीमा हिँड्दै गर्दा दुःखी त हुनुहुन्न अहिले? अब त्यस्तो खासै छैन भनौँ। हुन त मान्छेलाई सुख दुःख भन्ने आफैले अनुभूति गर्ने हो। अब त्यो अनुभूति गर्ने क्रममा जहाँ गृहस्थ जीवनमा हुने एउटा दुःख छ, त्यो दुःख चाहिँ यता प्रवजित जीवनमा चाहिँ त्यति छैन। त्यो भन्न खोज्नु भएको अलिक प्रस्ट्याउनुहोस् न। भनेको गृहस्थ जीवनमा जुन मेरो लागि, मेरो परिवारको लागि होइन भनेर जति सङ्घर्ष गर्नु पर्थ्यो भनेदेखि यहाँ चाहिँ त्यस्तो त्यति साह्रो छैन। ल, त्यसो भए म यसरी सोच्छु प्रश्न, अझै सहज होला तपाईँको अभिमत सुन्नको लागि। तपाईँको यो प्रवजित जीवन भन्छ क्यारे होइन, यो जुन जीवनमा यहाँ हुनुहुन्छ, यो जीवनमा आउनुभन्दा अगाडि हामी जस्तै यहाँ गृहस्थ हुनुहुन्थ्यो? हजुर, हो। यहाँको आफ्नै किसिमको नाम पनि थियो, विदुरमान भञ्जन थियो त्यो बेला, अहिले भिक्षु ज्ञानेन्द्र छ। के छ यो विदुरमान भञ्जन र भिक्षु ज्ञानेन्द्र बिचमा के फरक छ, तात्विक भिन्नता के छ? अब त्यही विदुरमान भञ्जन भनेको चाहिँ अब विगत अब बितेको कुरा भयो, त्यो अब गृहस्थ जीवनका सङ्घर्षमय जीवनको एउटा चाहिँ एउटा गृहस्थ नाम भयो। पल्टिन पनि सक्छ फेरि? अब त्यो चाहिँ अब सम्भव छैन होला भनौँ अब, होइन? आत्मविश्वास छैन? हजुर हजुर, आत्मविश्वास छैन। हजुर, भोलि भिक्षु ज्ञानेन्द्रबाट विदुरमान भञ्जन हुने पनि सम्भावना छ? त्यो अब भविष्यमा चाहिँ के हुन्छ त्यो त भन्न सकिँदैन, तर पनि मेरो आफ्नो अनुभवमा चाहिँ त्यो नहुन सक्ला। हजुर, केही भन्दै हुनुहुन्थ्यो विदुरमान भञ्जन र भिक्षु ज्ञानेन्द्रको बिचमा फरक खुट्याउँदै हुनुहुन्छ। अब ज्ञानेन्द्र भनेको चाहिँ अब यो धार्मिक जीवनमा प्रवेश गरेको एउटा नाम हो, जुन यो गृहस्थ जीवनका त्यो सङ्घर्षहरूलाई त्यागेर एउटा धार्मिक जीवनमा प्रवेश गरेको नाम चाहिँ भिक्षु ज्ञानेन्द्र हो।
कसरी यो 17 वर्ष अगाडि तपाईलाई केले त्यस्तो उत्प्रेरित गर्यो जसले चाहिँ विदुरमान भमजन मेरो जीवनको सार होइन अब त भिक्षु ज्ञानेन्द्र अथवा यो जीवन नै अब मेरो अगाडिको मार्ग हो भन्ने विषय सन्दर्भमा केले तपाईलाई त्यसरी प्रेरित गर्यो हुन त हाम्रो समाज त्यति शिक्षित समाज त होइन अशिक्षित समाज नभएको कारणले गर्दा हामीले जन्मजातै रूपमा तपाईले चाहिँ के धर्म मान्नुहुन्छ भनेर सोध्दाखेरि हामी बुद्ध धर्म भन्ने त गर्थ्यौं तर बुद्धको विषयमा हामी अनभिज्ञ नै हो तर जहाँ सम्म कि म यस क्षेत्रमा प्रवेश गर्नु भन्दा पहिला चाहिँ त यस क्षेत्रमा भनौं न यो रुपन्देहीको डिंगर नगरमा चाहिँ यसरी बुद्ध शिक्षाको अध्ययन हुन्छ भन्ने सुनिसकेपछि म चाहिँ अब बुद्ध शिक्षा हामीले जान्नुपर्ने कुरा हो अहिले सम्म हामीले बुद्धको विषयमा केही थाहा छैन हिजो चाहिँ मान्ने गर्नु हुन्थ्यो मान्ने गर्थ्यौ अब चाहिँ जान्नुपर्छ भन्ने चेतनाले चाहिँ म प्रवेश गरेको आजसम्म अडिक रहनु भएको छ हजुर भोलि के हुन्छ थाहा छैन थाहा छैन हजुर हो शुभकामना छ यही अब त्यही नै हो अब भोलिको चिन्तन पनि नगर्नु भन्छ विगतको हैन चिन्तन त्यो कारणले पनि अब अहिले वर्तमानमा जे छु त्यही रहला नेपालको राजनीति जस्तो रहेछ भन्दै हजुर है भोलि के हुन्छ भन्ने थाहा नहुन्छ हजुर हजुर अनिश्चय छ यात्रा हजुर हजुर आज त हामी खुशी मानव जीवन र समृद्ध समाजको लागि बुद्ध शिक्षाको सन्दर्भमा चर्चा गर्दै छौं र केही समयपछि करिब एक महिनापछि त यहाँहरूले यसमा राष्ट्रिय तिलोत्तमा राष्ट्रिय सम्मेलनै गर्दै हुनुहुन्छ है शुभकामना छ है तपाईलाई हजुर धन्यवाद अब यही शीर्षकमै एकपटक हामी विचरण गरौँ न होइन हजुर हुन्छ ल खुशी मानव जीवन भन्नुभयो समृद्ध समाज पनि भन्नुभयो एकपटक खुशी मानवलाई एकातिर राखौँ समृद्ध समाजलाई एकातिर राखौँ बुद्ध शिक्षाको आलोकले हेरौँ अथवा बुद्ध शिक्षाको आँखाले हेरौँ बुद्ध शिक्षा अथवा दर्शन अथवा धर्मले खुशी मानव भनेर कस्तो मानवलाई बुझ्छ अब खुशी मानव भनेर बुद्ध दर्शन अनुसारले हेर्ने हो भने चाहिँ अब राग द्वेष मोहबाट चाहिँ छुटकारा भइसकेको हैन अब त्योबाट चाहिँ छुटकारा हुनु हैन अब तृष्णाबाट चाहिँ अलग हुनु त्यहाँबाट मात्रै ऊ चाहिँ खुशी हुन सक्छ किनभने अब हामीले चाहिँ उदाहरणहरू धेरै हेर्न सक्छौं भगवान बुद्धको समयकालमा पनि एउटा राजा भिक्षु जीवनमा प्रवेश भइसकेपछि उसले जुन गृहस्थ जीवनको दुःख र प्रवृत्ति जीवनमा आइसकेपछिको त्यो ज्ञान प्राप्त गरिसकेपछिको सुखलाई सम्झेर अहो सुख भनेर भन्ने गर्थे त त्यस्तै नै अब धार्मिक दृष्टिकोणमा हेर्ने हो भने चाहिँ त्यो गृहस्थ जीवनमा हुने लोभ लालचा भनौँ होइन तृष्णा त्यहाँबाट चाहिँ सुख प्राप्त हुँदैन जब त्यो लोभ तृष्णा भनौँ किन सुख प्राप्त हुँदैन मान्छे त त्यसैको पछाडि दौडिरहेको छ अहिले किनभने त्यसमा चाहिँ अब सङ्घर्ष गर्दा गर्दै पनि होइन त्यो इच्छाहरू पुरा हुँदैन त पुरा नहुँदाखेरि एकपछि अर्को इच्छाहरू थपिँदै जाँदाखेरि त्यसमा सन्तुष्ट हुन सक्दैन त सन्तुष्ट हुन नसक्दाखेरि त्यसैबाट चाहिँ मानसिक रूपमा शारीरिक रूपमा ऊ चाहिँ दुखित हुन पुग्छ त्यसो भए बुद्ध शिक्षाको आँखाबाट हेर्ने हो भनेदेखि लोभ दोष मोह भन्ने जब यी पक्षहरूबाट जब जब मानिसहरू टाढा हुँदै जान्छन् तब तब खुसी हुँदै जान्छन् भन्ने हो ल यदि त्यसो हो भने अब यही मानिसको ले बनेको समाज छ हाम्रो समाज चाहिँ छ जसलाई चाहिँ हामी समुन्नत समृद्धिको नामले चाहिँ हामी अभ्यास गरिरहेका छौँ होइन मुलुकको त अहिले चाहिँ अब खुसी जनता समृद्ध नेपाली भन्ने एउटा उनी छ होइन ल त भन्नुहोस् त तपाईँको यो बुद्ध दर्शनले के भन्छ अनि यो समृद्ध समाज भनेको उसले कस्तो के आधारलाई मानेर चाहिँ यी समृद्ध समाजको परिकल्पना गर्छ अब त्यही नै हो प्रवजित जीवनमा चाहिँ अघि मैले भने जस्तै राग द्वेष तृष्णाबाट नै भइसक्यो समाजको दृष्टिकोणमा हेर्ने हो भने चाहिँ समाजमा ऊ चाहिँ आर्थिक रूपमा सम्पन्न हुनु पर्यो भन्नाले अब आर्थिक चाहिँ उसलाई ऋण लाग्नु भएन भनौँ न होइन जस्तो सुकै गरेर कमाए पनि ऋण लाग्नु भएन ऋण लाग्नु भएको अथवा समजीविका भगवान् बुद्धले दिनुभएको जुन समआजीविका छ
त्यो अनुसारले उसको जीविका चाहिँ अगाडि बढेको हुन्छ। त्यो समआजीविका भनेको के हो त्यो पनि भनिदिनु पर्छ। अब त्यो समआजीविका भनेको चाहिँ के हो भन्दाखेरि जुन भगवान बुद्धले उपदेश दिनुभए अनुसारले चाहिँ त हामीले आजीविका गर्ने क्रममा हाम्रो जीवनलाई सङ्घर्षमय रूपमा अगाडि बढाउने क्रममा हामी आर्थिक त कमाइ गर्छौँ, केही न केही आर्जन त गर्छौँ, त्यो आर्जन गरेको सम्पत्तिलाई सदुपयोग गर्न जान्नु अथवा समान रूपले त्यसलाई चाहिँ बाँडफाँड गरेर चाहिँ जीविका गर्न जान्नु। त त्यो भनेको के हो भन्दाखेरि त्यो भगवान बुद्धको एउटा अर्थनीति पनि हो, अर्थनीति भनिन्छ। त त्यसमा चाहिँ अब हामीले आर्जन गरेको सम्पत्तिलाई चाहिँ चार भाग लगाउने, त चार भाग सम्पत्तिमा एक भागले चाहिँ आफ्नो गृहस्थ जीवन सञ्चालन गर्ने होइन, अनि दुई भाग चाहिँ आफ्नो काम व्यापार व्यवसायमा चाहिँ लगानी गर्ने, पुनर्लगानी गर्ने अनि एक भाग बाँकी रह्यो, त्यो एक भाग चाहिँ भोलिको दिनमा भइपरि आउला कि होइन भनेर त्यो एक भाग चाहिँ फेरि सङ्ग्रह गरेर भोलि कोरोना पो आइपुग्ला भूकम्प पो आइपुग्ला त्यसरी सङ्ग्रह गरेर राख्न सक्यो भने यो यसलाई चार भागमा बाँड्न सक्यो भने बल्ल त्यो व्यक्ति चाहिँ समाजमा समुन्नत हुनसक्छ। ल त्यो त व्यक्तिकै कुरा भयो, अब म फेरि समग्र समाजको कुरा गर्दैछु। कस्तो समाजलाई समुन्नत समाज भन्ने अथवा त्यो समाजको कस्ता कस्ता अङ्गहरू पुग्यो भने बुद्ध दर्शनले यसलाई चाहिँ समुन्नत समाज भन्छ है हजुर भन्ने बुझ्न सकियो। अब यहाँ चाहिँ अहिले जुन हामीले अर्थको कुराहरू गऱ्यौँ यो त एउटा आर्थिक पक्ष मात्रै भयो, त त्यतिले मात्रै पनि पुग्दैन फेरि। त भगवान् बुद्धले जुन बताउनु भएको जुन शील आचरणको कुराहरू छ होइन, त्यो शील आचरण को कुरामा पनि ध्यान दिनुपर्ने चाहिँ हुन्छ। किनभने अब कुनै पनि व्यक्तिले मनज्ञ रूपमा चाहिँ आर्थिक चाहिँ जो हो गर्न सक्यो, आम्दानी गर्न सक्यो, कमाउन सक्यो भनौँ, त त्यसलाई उसको शील आचरण बानी व्यवहारहरू ठिक छैन भने त्यो फेरि स्थिर रूपमा रहन सक्छ भन्ने छैन। जस्तै त्यहाँ भगवान् बुद्धले सिङ्गालोवाद सूत्रमा बताउनु भएको छ होइन, त जुवाडेको चाहिँ होइन जुवाडे भयो भने होइन, अब रक्सीबाज भयो भने होइन, अब कल्याण मित्रको सङ्गत भएन भने होइन, अब मित्रहरू पनि राम्रो परेन भने त्यसबाट पनि आर्थिकहरू चाहिँ विनाश हुनसक्छ भनेर त्यहाँ बताउनु भएको छ। त त्यो कारणले गर्दा समुन्नत समाजको लागि एक नम्बरमा शील पनि प्रमुख चाहिँ भूमिका छ, शीलको पनि। ल एउटा त अर्थको विभाजनलाई सही ढङ्गले पहिचान गर्न सक्नु पऱ्यो, एउटा चाहिँ शील आचरणबाट आफ्नो जीवनलाई अगाडि बढाउनु पऱ्यो हजुर बढाउनु पऱ्यो, र त्यस्तै गरेर अझ सुखी जीवन, त्यो चाहिँ समुन्नत जीवनको लागि। अब सुखी जीवन जिउनको लागि चाहिँ भगवान् बुद्धले के भन्नुभएको छ भन्दाखेरि उठान सम्पदा भनेर भन्नुभएको छ। उठान सम्पदा भनेको एउटा सङ्घर्षशील पनि हुनु पऱ्यो, मेहनती हुनु पऱ्यो होइन, मेहनत गरिएन सङ्घर्ष गरिएन अब मलाई चाहिँ दुःख भयो भनेर मात्रै पनि भएन, उसले चाहिँ मेहनत गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो, कोसिस जारी राख्नु पऱ्यो भन्दैछौ। मेहनत पनि नगर्ने अनि अकुशल कर्म पनि नगर्ने, हजुर हजुर त्यो त्यसलाई के बुझाउँ, जसले अकुशल पनि गर्दैन तर मेहनत पनि गर्दैन। अब त्यसो भयो भने के हुन्छ भन्दाखेरि जति उसले आनन्द प्राप्त गर सुख हासिल गर्नुपर्ने हो त्यति सुखी चाहिँ हुन सक्दैन होइन, जुन कि अब मेहनत गरिएन भने त आर्थिक चाहिँ आम्दानी हुने भएन, आर्थिक आम्दानी नभएपछि उसले फेरि भोग गर्नुपर्ने, किनभने अब मानव जीवन हो एउटा प्राणी हो, उसले बिहान के खायो खाएपछि बेलुका के खाऊँ भन्ने त हुन्छ नै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि भोग गर्ने सामग्रीको जो हो गर्नको लागि त आर्थिक त हुनु पऱ्यो, आर्थिक कमाउनु पऱ्यो होइन, त्यो आर्थिक कमाउनको लागि त ऊ त केही न गर्न त पऱ्यो होइन। त्यसले गर्दाखेरि अब उसले चाहिँ सङ्घर्ष गरेन, मेहनत गरेन, कोसिस गरेन होइन, तर अकुशल पनि गरेन भने जति दुःख पाउनुपर्ने हो दुःख भोग्नुपर्ने छ, दुःख चाहिँ नभोग्ला होइन, मानसिक दुःखहरू नहोला, शारीरिक दुःखहरू नहोला, तर पनि जुन आनन्द प्राप्त गर्नुपर्ने हो मानसिक आनन्द, तर जति सुख उसको सम्भावना उसले निर्माण गर्न सक्छ हजुर हजुर त्योबाट ऊ चाहिँ च्युत हुने भयो हजुर हजुर। त्यसले गर्दा अघि भने जुन सुखको लागि एउटा त मेहनतले हुनु पऱ्यो, त अर्को चाहिँ कल्याण मित्रता भन्छ, त मित्रहरूको पनि सङ्गत गर्दाखेरि राम्रो मित्रहरूको सङ्गत हुनु पऱ्यो होइन। अब उसले मेहनत गरेको छ, कोसिस गरेको छ, सङ्घर्ष गरेको छ,
आर्थिक पनि कमाएको छ तर मित्र चाहिँ गतिलो परेन भने त्यसबाट पनि फेरि उसले सुख भोग गर्न कुनै पनि बेला जोखिम हुन सक्छ सुखको सास फेर्न पाउँदैन भनौं न आम्दानी गरेको छ अब खराब मित्रको कारणले गर्दा अब हैन खराब ठाउँमा चाहिँ लगानी भएको छ खराब ठाउँमा चाहिँ त्यो धन सम्पत्तिको प्रयोग भएको छ भनेपछि त्यो आम्दानी गरेकोबाट फेरि उसलाई सुख प्राप्त भएन नि त हैन अब उसले चाहिँ के हुनु पर्यो कल्याण मित्र मित्र पनि राम्रो संगत हुनु पर्यो अब हामी थोरै सम्मेलनतर्फ जाउँ हजुर हुन्छ पहिला त सम्मेलनको फेरि शुभकामना छ यहाँलाई हजुर धन्यवाद यहाँकै संयोजकत्वमा तयारी पनि सुरु भइसकेको हामीले सूचना पाएका छौँ हजुर हजुर हो यही शीर्षकमा सम्मेलन गर्नुपर्ने कारण चाहिँ धेरै थिए त दर्शन बुद्ध धर्मसँग जोडिएका दर्शनसँग जोडिएका पक्षसँग जोडिएका तर यहीँ आएर अड्कनु भयो कारण हामीले चाहिँ यो विषय यो शीर्षक छान्नुको कारण पनि के हो भन्दाखेरि अब अहिले विभिन्न प्रकारले मानिसमा चाहिँ सुख छैन आनन्द छैन होइन उसले आर्थिक रूपमा सम्पन्नता भए तापनि मानसिक रूपमा ऊ सन्तुष्ट छैन र त्यसले गर्दाखेरि अब भगवान बुद्धको शिक्षा भनेको नै अब सुख शान्त शान्ति प्राप्तको लागि नै धेरै चाहिँ शिक्षाहरू दिनुभएको छ त त्यो कारणले गर्दा अहिलेको परिप्रेक्ष्यमा चाहिँ मानिसको जीवन सुखी पनि हुनुपर्नेछ र समुन्नत समाजको पनि सिर्जना गर्नुपर्ने आवश्यकता चाहिँ छ र त्यसले गर्दाखेरि हामीले त्यो सब्जेक्ट त्यो विषय चाहिँ हामीले रोजेका हौँ त्यसो भए यहाँको भन्नुको तात्पर्य अब समाज चाहिँ एकदमै अकुशलतर्फ दुःखतर्फ अथवा चाहिँ जसरी यो समाज ठिक भन्ने आकारमा हुनुपर्ने हो त्योभन्दा एकदम विपरीत दिशातर्फ गइराखेको छ अहिलेको परिवेशमा हेर्ने हो भने त्यस्तै देखिन्छ किनभने मानवीय चेतनाहरू कमी हुँदै गएको नैतिक शिक्षाहरू कमी हुँदै गएको र अब सुखको खोजी गर्दाखेरि त्यहाँ चाहिँ अपराधहरू धेरै गर्ने सम्भावनाहरू बढेको होइन अपराधिक क्रियाकलापहरू पनि बढेको होइन र जति समाज चाहिँ हाम्रो अगाडि बढ्नुपर्ने हो समुन्नत समाजको हिसाबले होइन समृद्ध समाजको रूपमा अगाडि बढ्नुपर्ने हो त्यति बढेको पनि छैन भन्दैछु अहिले विशेष गरी अब यो समाज आजभन्दा 50 वर्ष अगाडिको समाजको परिकल्पना र अथवा गइसकेको समाज र अहिलेको समाजलाई हामी हेर्छौँ भने विकासको विभिन्न आयामहरूलाई जोड्ने हो भनेदेखि धेरै माथि आएको हामी चर्चा गर्छौँ चाहे सूचना प्रविधिको कुरा होस् चाहे शिक्षाको कुरा होस् चाहे संस्कृतिको कुरा होस् चाहे जीवन पद्धतिका कुराहरू होस् हामी धेरै यो मानव समाज सभ्य भयो भन्छौँ अब त स्पेसमा पनि आफ्नो ठाउँ बनाउने क्रम जारी छ त्यो मानवको विवेकको त्यति विघ्न चाहिँ प्रयोग भइरहेको अवस्था चाहिँ छ अब त झन् राम्रो पो हुँदै जाने हो त समाज है तर यो त उल्टा अब यो भौतिक विकास चाहिँ माथि माथि उक्लदै जाने तर यहाँले भने जस्तो नैतिक विकासहरू भए सामाजिक विकासहरू दायित्व बोधका कुराहरू यो तल्लो हुँदै जानुको यो दुईवटा दुर्वि यो विपरीत ध्रुवीय अभ्यास चाहिँ किन भइराखेको छ त्यही नै हो अब हामी अब भगवान बुद्ध हाम्रो देश नेपालमा जन्मनु भयो हामी भगवान बुद्धलाई मान्छौँ मात्रै तर भगवान बुद्धले दिनुभएको शिक्षा ज्ञानहरू चाहिँ हामीले जान्नेतिर त्यसलाई व्यवहारमा लागू गर्नेतिर हामी छैन नचाहिएको हो त्यो शिक्षा मानिसलाई त्यो मान्छेलाई अब चाहिएको हो तर त्यसलाई चाहिँ अब तिरस्कार गरे त्यो शिक्षालाई तिरस्कार गर्दाखेरि अहिलेको जुन विकासको क्रम बढ्दै जाँदाखेरि मानिसको जुन चेतना हो जुन मानवले मानवलाई प्रति गर्नुपर्ने जुन व्यवहारहरू हो त्यो चाहिँ एकदम घृणात्मक जस्तो होइन अब असभ्य जस्तो त्यो चाहिँ भइराखेको छ किनभने अब एउटा मानवले अर्को मानवलाई जति आदर गर्नुपर्ने हो जति गौरव गर्नुपर्ने हो जति सम्मान गर्नुपर्ने हो त्यो चाहिँ छैन त्यसो भए कहाँनिर हो त यो गाँठो कहाँनिर हो जस्तो लाग्छ तपाईँलाई कहाँनिर अब त्यो काम गर्नु जरुरी छ कहाँनिरको गाँठो फुकाल्नु जरुरी छ जस्तो लाग्छ अब त्यही नै हो भगवान बुद्धको जुन शिक्षाहरू छ नैतिक शिक्षाहरू त्यो नैतिक शिक्षाहरूलाई हामीले चाहिँ सानैबाट चाहिँ त्यसको अभ्यास गर्नु पऱ्यो हामी एकैचोटि ठुलो भइसकेर चाहिँ त्यो सिक्न खोज्छौँ त्यो सम्भव हुँदैन त कुनै पनि त्यो ज्ञानलाई अब दीर्घकालिक बनाउनको लागि दीर्घकालसम्म चाहिँ स्मरण गर्नको लागि अनि र व्यवहारमा लागू गर्नको लागि त त्यो सानैबाट चाहिँ सिकेको हुनुपर्छ भनेपछि यो अहिलेको सम्मेलन हुन त यहाँले भनिसक्नुभयो एउटा शीर्षक आज जुन हामी चर्चा पनि गरिराखेका छौँ
यसका केही महत्त्वपूर्ण आयामको बारेमा पनि तपाईको अनु सुनौ न योजना चाहिँ हामीले चाहिँ यो एउटा राष्ट्रिय स्तरको चाहिँ सम्मेलन आयोजना गरेका छौ त यो राष्ट्रिय स्तरको सम्मेलन आयोजना गर्दा जहाँ हामी भगवान बुद्ध जन्म्यौ त्यही क्षेत्रमा हामी अहिले बसोबास गरिराखेका छौ यहाँ त हामी भगवान बुद्धको शिक्षाहरू अभ्यास गरिराखेका छौ अध्ययन गरिराखेका छौ त यो नेपाल भरि नै यो भगवान बुद्धको शिक्षा चाहिँ प्रचार हुन सकोस् र मानिसमा एउटा नैतिक चेतनाको चाहिँ जागृत होस् त नागरिक नैतिक शिक्षाको जागृत हुँदा हुँदा पनि उसको जीवन सुखमय होस् र समृद्धितिर लाग्न सकोस् त्यहाँनिर कसरी सम्मेलनले भूमिका खेल्छ त भनेर हामीहरूले चाहिँ नेपाल भरिका विज्ञहरूलाई चाहिँ एकीकृत गराउने हैन अब युवाहरूलाई त्यो भगवान बुद्धको शिक्षा चाहिँ हैन ग्रहण गर्नको लागि प्रेरित हुने किसिमले एउटा अभ्यास गर्ने र पर्यटनलाई पनि विकास गर्ने हैन आन्तरिक पर्यटनलाई पनि विकास गर्ने उद्देश्य राखेर हामीले यो आयोजना गरेका छौ र यसले अवश्य पनि हैन एउटा नेपाली युवा वर्गलाई हैन नैतिक बाटोमा हिँड्नको लागि सुखी जीवन जिउनको लागि समृद्ध समाज निर्माण गर्नको लागि यसले चाहिँ ठूलो भूमिका खेल्छ भन्ने हामीले चाहिँ अनुमान गर्न सकिन्छ ल अब तपाईले युवा जोडी हाल्नु भयो अब यो कार्यक्रम त विशेष गरी युवासँगै जोडिएको विषय हो हजुर हो अब अहिलेका युवाहरू तपाई जस्तो हुन सक्दैन नि त म भन्दिन हो तर सक्नेहरू असाध्यै कम छन् कम छन् हैन कम छन् हो अब यो अहिलेको अभ्यास हेर्दा भोलि हुन सक्दैन भन्ने त होइन हो तर एकदमै कम छन् म पनि अब यहाँ जस्तो हौँ भन्ने म कल्पनै गर्दैन परिकल्पना गर्नु मेरो धेरै टाढासम्म मेरो सोच आउँदैन तर यहाँले भने जस्तो भोलि म भिक्षु ज्ञानेन्द्रबाट विद्युमान भन्छन् मलाई अब म ग्यारेन्टी छैन भने जस्तै म पनि भोलि चाहिँ यो यहाँ जस्तो जीवनमा आउन के अरे सक्छु सक्दैन भन्ने कुरामा ग्यारेन्टी भएन त्यो पनि हुनसक्ला तर सहजै हामी सोच्न चाहिँ सक्दैनौँ समस्या यस्तो छ अब एकचोटि नेपाली समाजलाई बुद्ध शिक्षालाई र नेपाली युवालाई एउटा बकेटमा हाल्यौँ भने अब कस्ता अभ्यास हुन जरुरी छ जसले गर्दा एउटा सुन्दर समाजको परिकल्पना सम्भव हुन सक्ला त्यही नै हो अब भगवान बुद्धको शिक्षालाई अभ्यास गर्नु पर्यो र हामी अभिभावक अब भगवान्का शिक्षा त अब 84,000 धर्मग्रन्थ छ भनिन्छ यी सब त अब सम्भव नहोला तर कम्तीमा पनि कस्ता शिक्षाहरू जान्न जरुरी छ अभ्यास गर्न जरुरी छ कम्तीमा पनि उसले चाहिँ पञ्चशीलको शिक्षालाई चाहिँ अध्ययन गरेको हुनु पर्यो र पञ्चशीलमा रहेर उसले व्यवहार गर्न सिक्यो भने अगाडि बढ्न सिक्यो भने अवश्य पनि त्यो समाज चाहिँ अब एउटा सभ्य आफै नै सभ्य हुन्छ सदाचार आफै सदाचारको समाज चाहिँ त्यो पञ्चशील पनि के भन्दिनुहोस् न एकपल्ट अब पञ्चशीलमा अब हत्या हिंसा हुनु भएन होइन चोरी कर्महरू हुनु भएन त्यस्तै व्यभिचार कर्महरू चाहिँ हुनु भएन झुटो कुरा गर्ने हुनु भएन अनि नशालु पदार्थहरू सेवन गरेर चाहिँ विकृति फैल्याउने त्यस्तो समाज पनि हुनु भएन त ती कुराहरू यी पाँचवटा शिक्षाहरूबाट हामी चाहिँ अगाडि बढ्न सक्यौँ भने अवश्य पनि समाज हिंसारहित हुनेछ होइन चोरी डकैती रहित हुनेछ होइन व्यभिचार रहित हुनेछ बलात्कारका घटनाहरू चाहिँ घट्नेछ होइन अब झुटो नबोल्दाखेरि होइन समाजमा आत्मविश्वास पनि बढेर जानेछ होइन त्यस्तै गरेर नशालु पदार्थहरू चाहिँ जानेर बुझेर त्याग गर्दै जाँदाखेरि त्यहाँ विकृति विसङ्गतिहरू पनि होइन अपराधको घटनाहरू पनि धेरै चाहिँ कम हुन्छ म फेरि सुखैतिर जान्छु मलाई फेरि सुखैमा लालसा छ होइन हजुर म पनि मानवै हो होइन म पनि एउटा गृहस्थ हो जसले फेरि सुखकै चाहना गर्छ हो हो ल अहिले त म अब दुःखको भुम्रीमा छु अब बुद्धले त अब आफ्ना दुःखको व्याख्या गर्नुहुन्छ जन्म नै दुःख भन्नुहुन्छ ल जन्म अब जन्मी त सकियो अब एउटा दुःख त सुरु आरम्भ भइसक्यो अब यो दुःखलाई यो गृहस्थ जीवनसँग पनि ठिक छ यहाँले व्याख्या गरे जस्तो असाध्यै उच्चतम तहमा रहेर हामी त्यसलाई अभ्यास गर्न नसकौँला कम्तीमा पनि अब चाहिँ एउटा जिम्मेवार नागरिक हुनुको नाताले स्वयं पनि केही ठिक काम गर्ने र के कस्ता कुराहरू समाजमा परिवर्तन गर्न सक्यो भने कम्तीमा पनि आफ्नो सेरोफेरोमा एउटा शान्तिमय अथवा चाहिँ नैतिक शिक्षा नैतिक वातावरण परिवर्तन गर्न सकिएला
अब समाजमा जुन बुद्ध शिक्षा अनुसार हेर्ने हो भने अघि भने जस्तै अब शील सदाचार त अवश्य हुन नै पर्यो र त्यस्तै गरेर जुन ऊर्जाशील व्यक्तित्वहरू छन् ती व्यक्तिहरूले सम आजीविकाबाट आफ्नो जीविका चाहिँ यापन गर्नु पर्यो त त्यो जीविकाबाट आफूमा जुन अर्थनीति अनुसारले नै हेर्ने हो भने आफूमा ऋण छैन म चाहिँ ममा म ऋण मुक्त छु होइन मैले चाहिँ यो आफूले मेहनत गरेर कमाएको सम्पत्ति परिभोग गरिरहेको छु होइन भनेर त्यस्तो प्रकारको चाहिँ अब मेरोमा यति चाहिँ सम्पत्ति छ मैले मेहनत गरेर यति आर्जन गर्न सकेको छु भनेर त्यो प्रकारको सुख प्राप्त गर्नको लागि त त्यो व्यक्तिले समाजमा बसेर केही न केही उद्यम त गर्नै पर्यो होइन त त्यो उद्यमशील व्यक्तित्वहरू उद्यममा लाग्नु पर्यो त्यसमा पनि सम आजीविका त्यसमा पनि सम्यक आजीविका होइन कसैलाई घात नगरेर कुनै चिज नराम्रो चिजको व्यापार व्यवसायहरू नगरेर होइन एकदम सम्यक आजीविका चाहिँ हुनुपर्छ त्यस्तै हात हतियार भयो बिसको भयो होइन नसालु पदार्थहरूको व्यापारहरू गर्नु भएन त्यसरी चाहिँ सम्यक आजीविकाद्वारा अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रो समाज चाहिँ राम्रो हुन्छ ल हुन त तपाईँ जुन जीवनमा हुनुहुन्छ सायद यो नाफा घाटा गुँडा जोडको कुरा गर्नु त्यति अर्थसङ्गत त छैन तर नेपाली समाजको चरित्रलाई थोरै यहाँसँग जोड्दै गर्दा अब यहाँ अहिले करिब 37 वर्षको सेरफेरमा रहनुभयो अब यो भनेको नेपालमा ऊर्जाशील एउटा उमेर समूह हो होइन उमेर वर्ग हो जहाँ चाहिँ समाजले पनि धेरै खोज्या हुन्छ परिवारले पनि धेरै खोज्या हुन्छ अनि त्यस्तै गरी अब अलिक फराकिलो व्याख्या हेर्ने राष्ट्रले पनि धेरै खोजेको हुन्छ एउटा युवा चाहिँ हामी समूहमा पर्छौँ अब करिब तपाईँ 17 वर्षभन्दा बढी जसो हुनुभयो बौद्ध भिक्षु धारण गर्नुभएको पर्वत जीवनमा रहनु भएको आजसम्मको यात्रालाई यदि साँच्चिकै अब अहिलेको नेपाली समाजको एउटा प्रवृत्तिबाट अथवा व्यवहारिकताबाट हेर्ने भने यो 17 वर्षको हिँडाइ यात्रा जो लगानी प्रयास ब्रियहरूलाई हामी जोड्ने भनेदेखि यदि त्यो नाफा भयो कि घाटा भयो कि यदि यस्तो किसिमले चाहिँ यदि यहाँको अभिमत खोज्यौँ भने तपाईँ नाफामा हुनुहुन्छ कि घाटामा हुनुहुन्छ भनेर मैले प्रश्न गरेँ भने प्रश्न गल्ती हुन्छ कि हुँदैन होला यस्तो छ अब म एउटा साधारण व्यक्तिको हिसाबले सोच्ने हो भने त्यो अवस्थामा चाहिँ घाटा छ घाटा हो होइन जस्तै मेरो परिवारको लागि मेरो लागि भनेर जुन सङ्घर्ष गर्नु पर्थ्यो त्यो त भएन त्यो हिसाबले घाटा हो तर त्योबाट अलग भएर भनौँ न म मेरो होइन मेरो परिवार मात्रै मा सीमित नरहेर त्यहाँबाट बाहिर आउँदा यो त धार्मिक जीवनमा प्रवेश हुँदाखेरि यहाँ चाहिँ अब मेरो लागि होइन म भन्ने त्यति महत्त्व छैन यसमा चाहिँ यहाँ चाहिँ के महत्त्व छ भन्दा समाजको लागि होइन समाजको लागि देशको लागि धेरै चाहिँ योगदान हुने किनभने एउटा बुद्ध शिक्षा चाहिँ अब मैले आर्जन गरेको बुद्ध शिक्षा मलाई मात्रै नभइकन मेरो परिवारलाई मात्रै नभइकन यो शिक्षा त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको लागि उपयोग भइरहेको सम्भव भयो भने त संसारकै लागि हो संसारकै लागि हो त त्यो कारणले गर्दाखेरि एउटा साँगुरो दिमागमा राखेर भनौँ न होइन साँगुरो सोचले हेर्दाखेरि चाहिँ आफ्नो लागि घाटा जस्तो होइन आफ्नो परिवारको लागि घाटा जस्तो तर फराकिलो दिमागले हेर्दाखेरि चाहिँ समाजको लागि त धेरै योगदान पुगेको छ जसले गर्दा म एउटा व्यक्तिको प्रेरणाले गर्दा समाजमा बुद्ध शिक्षा चाहिँ प्रचार भएको छ होइन एउटा समाजमा मात्रै नभइकन नेपाल देशमा नै भनौँ न बुद्ध शिक्षा प्रचार प्रसारको लागि चाहिँ मबाट चाहिँ योगदान पुगिराखेको छ त त्यो योगदानमा पनि एउटा सभ्य समाजको लागि सुखी जीवनको लागि होइन जुन सही सत्य ज्ञान प्राप्त गर्नको लागि उपयोग भएको कारणले गर्दा जहाँसम्म लाग्छ अब फराकिलो दृष्टिकोणले हेर्दाखेरि खासै घाटा चाहिँ छैन ल अब यो घाटाको श्रृङ्खला नहोस् नाफै नाफामा जाओस् हजुर हजुर अब हामीसँग समय पनि असाध्यै कम छ है अब हामीसँग केही जोडा मिनट मात्रै बाँकी छ तपाईँले देशको पनि कुरा गरिहाल्नु भयो अघि हजुर हजुर अहिले त मुलुक जुन अवस्थामा छ मुलुक निर्माण गर्ने राष्ट्र निर्माताहरूको जस्तो भूमिका छ आचरण छ यी सबलाई हेर्दाखेरि
तपाईं त युवा पनि पढे लेखेको पनि दुईटा मास्टर्स यहाँले गर्नु भएको छ हजुर मनमा फेरि समृद्धि खुशी शान्ति आउँछ अब यस्तो छ अब हामीले जुन भगवान बुद्धको शिक्षाहरूलाई बुझ्ने कोसिस मात्रै नभइकन त्यसलाई चाहिँ व्यवहारमा अलिकति उतार्न सक्यौँ अहिले मैले मात्र के जोड्न खोजेको भनेदेखि अहिले मुलुक राजनीतिक कुराहरू आउँदै गर्दा देशको कुरा आउँदै गर्दाखेरि अहिले नेपालको जुन अवस्था छ तपाईँ अलि शिक्षित बौद्ध धर्मगुरु भएको नाताले पनि जुन अवस्था छ जसरी यो मुलुकलाई राष्ट्र निर्माताहरूले बनाउँदै हुनुहुन्छ अहिले मुलुकमा एसियामै पहिलो हामी भ्रष्टाचार हुने मुलुकमा पर्छौँ अहिले पनि होइन मानव अधिकारका धेरै विषयहरू बनिरहेको अवस्था चाहिँ छ अब भ्रष्टाचारका धेरै कुराहरू चाहिँ अब हामी प्रायः चाहिँ अनलाइनहरूमा पत्र पत्रिकामा सञ्चार माध्यम सुन्ने गरेका छौँ तर अहिले फेरि हामीले खुसी र समृद्धिको कुरा गर्दैछौँ कि यो भन्दै गर्दा मुलुकलाई पनि एक ठाउँमा हेरौँ न भन्न खोजेको तपाईँ पढे लेखेको शिक्षित बुद्धिस्ट मङ्क भएको नाताले मन खुसी हुने देश अब चाहिँ समृद्ध बन्छ भन्ने खालको भावना आउँछ कि अरू के आउँछ भन्न खोजेको अब जुन किसिमले अहिले बुद्ध शिक्षामा मानिसहरूको आम चासो छ त्यो हिसाबले चाहिँ देशमा अब समृद्धि आउन सक्छ होइन तर हुन त नेपालको परिवेशमा चाहिँ जुन अब भगवान बुद्ध राजनीतिज्ञ त होइन उहाँको राजनीतिक दर्शन पनि होइन तर देशलाई समृद्धि बनाउनको लागि एउटा राजनीतिज्ञमा पनि एउटा धर्मनीति चाहिन्छ भन्ने चाहिँ भगवान बुद्धले राजनीतिज्ञहरूमा हुनुपर्ने गुणहरूको विषयमा पनि उपदेश गर्नुभएको छ र त्यो गुण त अहिलेको राजनीतिज्ञहरूमा त खासै छैन खासै छैन कि पुरै छैन पुरै नै छैन भन्दा पनि हुन्छ होइन अब त्यो नभएकै कारणले गर्दा यो देशको अवस्था यस्तो भएको हो नि त जुन अब भगवान बुद्धको उपदेश अनुसारले त्यो राजनीतिज्ञहरूले पनि त्यो ग्रहण गरिदिएको भए त्यो अनुसारले शासन सत्ता चाहिँ सम्हालिदिएको भए होइन अब यो अवस्था त पक्कै पनि आउने थिएन होइन त्यो भगवान बुद्धको शिक्षाबाट पुरै वञ्चित भएको कारणले भनौँ यो अहिलेको अवस्था चाहिँ यो सिर्जना भएको हो जहाँसम्म लाग्छ भगवान बुद्धको उपदेशहरूलाई अगान्न सक्यौँ होइन थोरै मात्रामा भए तापनि अगान्न सक्यौँ र व्यवहारमा लागू गर्न सक्यौँ त्यो राजनीतिज्ञहरूमा पनि त्यो चेतना जागृत भयो भने अवश्य पनि समृद्ध नहुने त कुरै भयो ल अब अन्त्यमा अरूलाई खुसी राख्नको लागि पहिला आफू खुसी हुनुपर्छ भनिन्छ हो ल भन्दैज्यू तपाईँ साँच्चीको यो जीवनदेखि खुसी हुनुहुन्छ यही अन्तिम प्रश्न त्यसपछि हामी बिदा हौँला अब अहिलेको अहिलेसम्मको यात्रामा हेर्दाखेरि चाहिँ खुसी नै छु किनभने यहाँ चाहिँ कुनै गृहस्थ जीवनको जस्तो जन्जाल त छैन छैन त्यो जन्जाल नभएको कारणले गर्दा यस्तोलाई भागेको भन्छ नि पारिवारिक दायित्वबाट भागेका नि भन्छन् सम्मानलाई पनि आरोप लाउने गरेको सुन्छौँ हामी होइन त्यो धेरैले क्वेसन गर्ने एउटा प्रश्न पनि हो तपाईँ त पढ्न नसकेर भिक्षु हुनुभएको भन्ने प्रश्न पनि आउँछ तर हामी पढ्न नसकेर भिक्षु भएको त होइन तर यो भिक्षु जीवनमा झन् धेरै पढ्नुपर्छ यति धेरै पढ्नुपर्छ यति धेरै अध्ययन गर्नुपर्छ त्यो गृहस्थ जीवनमा बसेर एउटा जागिरको लागि अध्ययन गर्नु र यहाँ एउटा संसार मुक्तिको लागि अध्ययन गर्नु धेरै अन्तर छ ल मैले कमी मात्रै हो त्यो साँच्चै तपाईँ खुसी हुनुहुन्छ मेरो यही प्रश्न हो अन्त्यमा एकदम एकदम जहाँसम्म लाग्छ गृहस्थ जीवनमा भन्दा यो जीवनमा चाहिँ धेरै नै खुसी छु भन्दैछु यहाँको जुन समाजलाई ज्ञान दर्शन गर्ने हजुर एउटा खुसी मान्छे मात्र होइन समग्र लोककल्याण परिकल्पना गर्नमा यहाँको जुन जोड बनिआएको छ त्यो भूमिकाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ समय विचारको लागि धेरै धेरै धन्यवाद हजुर यहाँसम्म तपाईँले आफ्नो मेरो मनको कुराहरू भनौँ एउटा धार्मिक विचारहरू राख्ने एउटा मौका दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव हामी खुसी हुन र समृद्ध देश समाज बनाउने होडबाजीमा छौँ त के साँच्चीकै हामी जसरी बनाउन खोज्दैछौँ जसरी हामी चेष्टा गर्दैछौँ के त्यो ठिक छ त अब यसरी प्रश्न गर्न जरुरी छ साँच्चीकै बुद्ध शिक्षाले विश्वलाई एउटा नयाँ दिशा दिएको छ के अब हामी त्यो शिक्षालाई हाम्रो जीवनमा आचरण गरेर नयाँ दिशाको परिकल्पना गर्न नसक्ने यो समाजलाई समृद्ध बनाउनको लागि एउटा जोड गर्न नसक्ने अथवा यो मुलुकलाई साँच्चीकै नेपालीले चाहेको समृद्धिको देश बनाउनको लागि केही यस्ता महत्त्वपूर्ण शिक्षालाई उपयोग गर्न सके निसन्देह परिस्थिति सहज हुन सक्छ
यही आग्रह गर्दै यो जीवन खुशी होस्, यो समाज समृद्ध होस्, यो राष्ट्र धेरै प्रगति सहित अगाडि बढोस्, यही कामना गर्दै आफ्नो पनि दायित्व भूमिका प्रति पनि आफू सजग हुँदै यहाँहरूको भूमिका बनोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। नमस्कार। परिवर्तन शाश्वत सत्य हो, युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला।